Coca-Cola presents Ko Bancha Karodpati. Banking partner Samriddhi Kulagi Civil Bank. Ghar Baserai Lakhpati partner Sri Steel Siddha Pravidhi Ko Sakti. Co-sponsors Baltra, live your home. Enchanter, the fragrance of French romance. Tata Nexon, level next. Supported by Do It Le Magic Leucha. Indica Easy by Kevin Care. Education Park. Bridge Cement, Experts Choice. PPC, OPC, the PSC Cement. Powering Nepal, Mahalakshmi Cable. Food partner KKFC, where the future serves you. Wardrobe partner, suit that fits. Furniture partner, Karuna Interior. SMS partner, Telenet. Ticketing partner, Khalti. Digital media partner, tapai pani download garnu hos kinaki yesma sabai cha. Technology and digital partner, Sunbi and Bharang Ventures. Publication partner, Ashmita Publication. Sound partner, Liveworks. Communication partner, Suru Advertising. Social media partner, Meme Nepal. Outreach partner, MIC for Youths. Marketed by RadioLink Advertising. हो को बन्छ करोडपति. हाम्रो को बन्छ करोडपतिको यात्रा निरन्तर अगाडि बढिरहेको छ. खोला जस्तै धेरैजना दिदीबहिनी दाजुभाइहरू आएर हामीसँग गाँसिसक्नु भएको छ. आज फेरि 10 जना फ्रेस कन्टेस्टेन्ट्सहरू हामीसँग हुनुहुन्छ, जो फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नुहुनेछ. यहाँहरू सबैलाई म पुनः स्वागत गर्न चाहन्छु कोको कोलाको प्रस्तुति को बन्छ करोडपतिमा. अघि मैले भनेको जस्तो 10 जना फ्रेस कन्टेस्टेन्ट्स यहाँ हुनुहुन्छ. म उहाँहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्छु. फास्टेस्ट फिङ्गर फर्स्ट पश्चात हट सिटको लागि सेलेक्सन हुनेछ. तर त्योभन्दा अगाडि यहाँहरूको परिचयतर्फ जाउँ. रेवती बिडारी काठमाडौँ, सुभाष पांडे गोरखा, राजीव जैन मोरंग, धनवीर चौधरी चितवन, गजेंद्र भट्टराई झापा, प्रिंस पौडेल दांग, प्रमिला ओझा डोटी, मानबहादुर बुढ़ा बांके, चंद्रा कुमारी कार्की इंडिका इजी कंटेस्टेंट काठमांडू, नारायण भंडारी भोजपुर. अब म यहाँहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्न जाँदैछु. फास्टेस्ट फिङ्गर फर्स्ट अन्तर्गत यहाँहरूलाई प्रश्न दिइनेछ र यहाँहरूले आफ्नो उत्तर क्रमबद्ध रूपमा मिलाउनु पर्नेछ. जसले सबैभन्दा छिटो र सही मिलाउनुहुन्छ उहाँ नै यो हट सिटमा बसेर को बन्छ करोडपतिको प्रश्नको सामना गर्नुहुनेछ. यहाँहरूको प्रश्न यस प्रकारको छ, कृपया ध्यान दिनुहोला. तल दिएका एन्ड्रोइड भर्जनहरूलाई सुरुदेखि क्रमबद्ध रूपमा मिलाउनुहोस्. यहाँहरूको अप्सन्स ए मार्समेलो, बी किटक्याट, सी हनीकोम, डी डोनट. अब हेरौँ यसको सही क्रम के हो. डी डोनट, सी हनीकोम, बी किटक्याट, ए मार्समेलो. अब हेरौँ को कोले सही मिलाउनु. दुईजनाले सही मिलाउनु भयो र सबैभन्दा पहिले मिलाउनु भयो राजीव जैन. यस राजीव जी, वेलकम.
तपाईको एक्साइटमेन्ट त यहाँ छर्लङ्ग देखिरहेछ त। दिल्लीमा युनिभर्सिटी पढ्दाखेरि मैले कौन बनेगा करोडपति अप्लाई गरेको थिएँ, कल पनि आएको थियो तर पछि सेलेक्ट चाहिँ हुन पाइएन टप टेनमा चाहिँ, अनि आज यहाँ जन्मभूमिमा आएर यो ढोको पुरो हुँदैछ, त्यही भएर एक्साइटेड छु। राम्रोसँग खेल्नुहोस् है त जयन्तजी। थ्याङ्क यू है, मोस्ट वेलकम। नमस्ते, म राजीव जैन, मेरो उमेर 43 वर्ष हो, मेरो घर मोरङ विराटनगर हो र अहिले 10 वर्षदेखि चाहिँ काठमाडौँ बस्दै आएको छु। मेरो फ्यामिलीमा आमा बुवा दाइ र उहाँको फ्यामिलीहरू चाहिँ विराटनगरमा बस्नुहुन्छ। म मेरो वाइफ मेरो दुईवटा छोरी र कान्छो छोरा सानिपा ललितपुर स्ट्याटस एन्क्लेभ सोसाइटीमा बस्छौँ। दिल्ली युनिभर्सिटीको फ्याकल्टी अफ म्यानेजमेन्ट स्टडिजमा मैले पोस्ट ग्रेजुएसन एमबिए गरेर 2003 पास आउट गरेँ। हाम्रो परिवार चाहिँ व्यापारिक दृष्टिभूमिबाट आएको परिवार हो। हामी स्कुल पढ्दाखेरिदेखि नै दुवैजना दाजुभाइ र बहिनी समेत हाम्रो आमा बुवालाई व्यापारमा अलिअलि भए पनि सघाउने गर्थ्यौँ। जुन पृष्ठभूमिबाट आएर हामीले आफ्नो व्यापारलाई अगाडि बढाएको छौँ, त्यो व्यापारमा चाहिँ म चाहिँ साह्रै खुसी छु। मेरो अनुसार चाहिँ एजुकेसन मात्रै होइन, अरू ज्ञान जुन बटुल्ने माध्यमहरू छन् त्यो हामीसँग धेरै उपलब्ध छन्। अहिले गुगलमा सर्च गर्दाखेरि सम्भवतः उत्तर नआउने क्वेसनहरू धेरै कम होलान्, त्यसले गर्दाखेरि पनि मेरो अहिले आएर पनि यो जिके सम्बन्धी जुन रुचि छ त्यो अहिले इन्टरनेट र इन्फर्मेसन सिस्टमको उपलब्धताले गर्दाखेरि मलाई धेरै सजिलो भएको छ। र यो मैले आफ्नो खाली समयमा न्युजपेपरदेखि लिएर अरू जुन इन्फर्मेसन सिस्टमका साधनहरू छन् त्यो युज गरेर मैले आफ्नो ज्ञान बढाउने कोसिस अझै पनि गर्दैछु। आमा बुवाको आशीर्वाद मसँग छ, त्यसले गर्दाखेरि म 1 करोडसम्म जाने चाहिँ प्रयास गर्छु। र 1 करोडको राशि यो मैले जित्न सकेँ भने मेरा आफ्ना जुन सामाजिक दायित्वहरू जुन मेरा काकाले सामाजिक सेवा गरेर पुरा गर्दै हुनुहुन्छ त्यसमा पनि अलिकति खर्च गर्छु होला। र त्यो बाहेक अरू आफ्ना जुन चाहनाहरू छन्, यो विश्व भ्रमण गर्ने एउटा मेरो ठुलो धोको छ, आन्तरिक पर्यटनलाई पनि बढावा दिने गरी पहिला नेपाल पनि घुम्ने मेरो लक्ष्य रहेको छ। भन्छन् नि इन्तजारको फल मिठो हुन्छ होइन? हो सर, धेर आए दुरुस्त आए पनि भन्छन्। राजीव जैनजी, म तपाईँलाई स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिमा। तपाईँको 18 वर्षको धोका पुरा भएको छ। थ्याङ्क यू जन्मभूमिमा। थ्याङ्क यू राजीव दाइ। होइन, बसाइ मोरङमा हो तपाईँको? मोरङ मेरो जन्मस्थल, मेरो घर पनि मोरङै हो, तर 10 वर्षदेखि म यहाँ काठमाडौँमै बसिरहेको छु। अहिले काठमाडौँमा बस्दै हुनुहुन्छ। अध्ययनको सिलसिलामा? अध्ययन चाहिँ मैले महेन्द्र मोरङ क्याम्पसबाट बिबिएस गरेको थिएँ, हामी फर्स्ट ब्याच थियौँ बिबिएसको। त्यसपछि चाहिँ म एमबिए गर्न दिल्ली युनिभर्सिटीको फ्याकल्टी अफ म्यानेजमेन्ट स्टडिजमा गएँ। त्यहाँबाट एमबिए पुरा गरेर अनि फेरि काठमाडौँ फर्केँ, आफ्नो जन्मथल फर्केँ दिल्लीबाट एमबिए गर्न। हजुर हजुर। अनि आज तपाईँ एक्लै आउनु भएको छ? होइन, म मेरो ठुलो टिमसँग आएको छु। ठुलो टिम छ, 11 जना 11 जना आउनु भएको छ। बाफ्रे, को भन्छ करोडपति किन खेल्नुहुन्छ? आउनुहोस् फुटबल खेलौँ, ठ्याक्कै 11 जना हुनुहुन्छ। अनि को आउनु भएको छ त? काका काकी आउनु भएको छ। काका काकी हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, अनि मेरो फादर इन ल आउनु भएको छ, छोरीहरू आएका छन्, ए साथीहरू आएका छन्, ए अनि भाइहरू आएका छन्। अनि मिसेस आउनु भएको छैन? छैन, मेरो बच्चा सानो भएकोले मिसेस घरमा बसेर हेर्दै हुनुहुन्छ। नमस्कार, तपाईँलाई स्वागत छ। कृष्ण मुरारी कोइरालाजी, अब तपाईँ 11 जनाको प्रतिनिधित्व पात्र तपाईँ हुनुहुन्छ, मैले गर्दैछु। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। भन्छ करोडपतिमा हेर्नुहोस्, तपाईँको भतिजा भनौँ होइन? हजुर हजुर। राजीवजीको 18 वर्षको धोको पुर्याउँदैछ आज, आएर पुरा भयो। हामी एकदम सबैजना खुसी छौँ आज एकदम। अब त्यहाँबाट चाहिँ नि 11 जनाले चाहिँ नि एकदम ऊर्जा दिनु पऱ्यो उहाँलाई। एकदम हामी तयार छौँ, एकदम तयार छौँ। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु म है। अनि राजीव जैनजी, तपाईँलाई फेरि स्वागत छ करोडपतिमा। राम्रोसँग खेल्नुहोला, असाध्यै फोकस भएर खेल्नुहोला। हामी चाहन्छौँ कि तपाईँले यहाँबाट धेरै से धेरै पुँजी जितेर जानुस् है। अवश्य, हामीलाई पनि हेर्ने इच्छा छ कसले जित्ला 1 करोड रुपियाँ 50 लाख रुपियाँ, सायद त्यो तपाईँ हुनुहुन्छ कि के थाहा के थाहा होइन, हेर्दै जाउँ।
तर सुरुवात राम्रैसँग गरौँ। तपाईँलाई म यो समृद्धिको सगुन दिन चाहन्छु, कृपया स्वीकार्नु। ल राजीवजी, तपाईँलाई पुनः स्वागत छ को भन्छ करोडपतिमा। म तपाईँलाई गेम खेलाउनुभन्दा अगाडि यसको नियमहरू फटाफट भनिदिन्छु। हामीसँग यहाँ पुँजीको वृक्ष यानि कि मनी ट्री छ, जस अन्तर्गत हामीले तपाईँलाई 15 प्रश्न राख्नेछौँ। पहिलो प्रश्नको 1015 पुग्नुभयो र सही जवाफ दिनुभयो भने 1 करोड। दुईवटा सुरक्षित खुड्किलाहरू छन्। पाँचौँ प्रश्नको सही जवाफ आएको खण्डमा कमसेकम 10,000 र 10 प्रश्नको सही जवाफ आयो भने कमसेकम 3,20,000। तपाईँको सहयोगको लागि 3 लाइफलाइन छन्, 50-50, जस अन्तर्गत 2 गलत अप्सन्स हटाइनेछ र मार्ग केही सजिलो बनाइदिनेछ। अनि त्यसपछि अडियन्स पोल, 11 तपाईँकै आफन्त हुनुहुन्छ, त्यसमाथि अरू सबै शुभचिन्तकहरू बस्नु भएको छ, होइन, उहाँको सहयोग माग्नुभयो भने उहाँले चाहिँ नि आफ्नो बुद्धि विवेकले भ्याएसम्म यहाँलाई सहयोग गर्ने प्रयास गर्नुहुन्छ। तर अन्तिम निर्णय त यहाँतिर हुन्छ। फोन अ फ्रेन्ड, यहाँले घरमा कसैलाई खटाउनु भएको छ भने हामीले उहाँलाई फोन लगाउँछौँ र तपाईँ अड्केको प्रश्न उहाँलाई राख्न सक्नुहुन्छ। 30 सेकेन्ड्सभित्र तपाईँले प्रश्न राख्नुपर्छ र उताबाट जवाब आइसक्नुपर्छ। ल राजीवजी, अरू केही छ प्रश्नहरू? छैन सर। अब सुरु गरौँ। हस्। ल राजीवजी, एकदम शान्त भएर राम्रोसँग खेल्नु होला, ध्यान दिएर खेल्नु होला। पहिलो प्रश्न 1,000 रुपियाँको लागि। सामान्यतया तलका मध्ये कुन तरकारी काट्दा आँखाबाट आँसु आउँछ? तपाईँको अप्सन्स ए प्याज, बी आलु, सी मुला, डी टमाटर। वाल कटिङ विच अफ दिज भेजिटेबल्स आर योर आइज मोस्ट लाइकली टु प्रोड्युस टियर्स? ए अनियन, बी पोटेटो, सी रेडिश, डी टमेटो और टमाटर। ए प्याज। ए प्याज फिक्स गरिदिउँ? फिक्स गरिदिनुहोस्। कृपया ए प्याज फिक्स गरिदिनुहोस्। प्याज काट्नु भएको छ? काट्याएको छ। आँसु आउँछ? मलाई चाहिँ आएको छैन, तर आएको चाहिँ देखाएको छु धेरैले। आएको देख्नु भएको छ? हजुर। अब हेरौँ यो सही छ या गलत। एकदम सही, बधाई छ। सुरुवात राम्रो भयो। अब दोस्रो प्रश्न 2,000 लागि आरामसँग खेल्नुहोस्। तलका मध्ये कुन चिह्नले वाक्य पुरा भएको जनाउँदैन? तपाईँको अप्सन्स ए अल्पविराम, बी विस्मयादी बोधक चिन्ह, सी पूर्ण विराम, डी प्रश्न चिन्ह। विच अफ दिज पङ्क्चुएसन मार्क्स क्यान नट बी युज टु एन्ड अ सेन्टेन्स? ए कमा, बी एक्सक्लेमेसन मार्क, सी फुल स्टप, डी क्वेसन मार्क। ए कमा। ए कमा फिक्स गरिदिउँ? हुन्छ सर। कृपया ए अल्प विराम फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। तेस्रो प्रश्न 3,000 रुपियाँको लागि। माइक्रोसफ्ट बोर्डमा कपी गर्नलाई कुन सर्टकट कीको प्रयोग गरिन्छ? तपाईँका अप्सन्स ए कन्ट्रोल डी, बी कन्ट्रोल सी, सी कन्ट्रोल भी, डी कन्ट्रोल डब्ल्यू। वाट इज द सर्टकट की टु कपी टेक्स्ट इन माइक्रोसफ्ट वर्ड? ए कन्ट्रोल डी, बी कन्ट्रोल सी, सी कन्ट्रोल भी, डी कन्ट्रोल डब्ल्यू। माइक्रोसफ्ट बोर्डमा कपी गर्नलाई कुन सर्टकट कीको प्रयोग गरिन्छ? सर्टकट की बी कन्ट्रोल सी। बी कन्ट्रोल सी। बी कन्ट्रोल सी पक्का हो? हो, पक्का हो। फिक्स गरिदिउँ? फिक्स गरिदिउँ। कृपया बी कन्ट्रोल सी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत।
एकदम सही। राजीव जी 3000 रुपये त आयो। चौथो प्रश्न 5000 को लागि, कृपया ध्यान दिनुस्। शून्य प्रतिशत ब्याज दर भन्ने योजना तलका मध्ये केसँग सम्बन्धित छ? तपाईँका अप्सन्स ए लाभांश, बी मुद्रास्फीति, सी ऋण, डी तलब। इन फाइनेंस 0% इंटरेस्ट स्कीम इज यूजुअली एसोसिएटेड विथ विच ऑफ द फॉलोइंग? ए डिविडेंड, बी इन्फ्लेशन, सी लोन, डी सैलरी। सी ऋण। सी ऋण हजुर फिक्स कर दूं। फिक्स कर दूं। लाइफलाइन चाहिँदैन, पछिको लागि राख्नु पर्ला कि? पछिको लागि। कृपया सी ऋण फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। यसको जवाफ दिनुभन्दा अगाडि छोटो ब्रेक लिउँ है, सस्पेन्स क्रिएट गर्ने है त हुन्छ। एउटा छोटो ब्रेकमा जानुभन्दा अगाडि श्री स्टिल्सको घर बसेरै लखपतिको प्रश्न यस प्रकारको छ। सबैभन्दा छिटो दौडिने प्राणी कुन हो? चितुवा, हरिण, गाई, स्याल? एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् जिबिएल 11 ओर 12 ओर 13 ओर 14 र पठाउनुहोस् 31031। भारतका दर्शकहरूले 53010 एनटिसी युजर्सले कल गर्नुहोस् 1666-7711 ओर 1666-7712 ओर 1666-7713 ओर 1666-7714। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1,00,000 रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबिएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। एउटा छोटो ब्रेक। छोटो ब्रेक पश्चात म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। राजीव जैनजी मोरङबाट मसँग खेल्दै हुनुहुन्छ। चौथो प्रश्न मैले राखेको थिएँ 5000 रुपियाँको लागि। शून्य प्रतिशत ब्याज दर भन्ने योजना तलका मध्ये कोसँग सम्बन्धित छ? ए लाभांश, बी मुद्रास्फीति, सी ऋण, डी तलब। यहाँले सी ऋण भन्नुभयो, मैले फिक्स पनि गरिदिइसकेँ। अब राजीवजी हेर्न बाँकी छ सी ऋण सही हो या गलत। हेरौँ। एकदम सही, बधाई छ। अब म तपाईँलाई पाँचौँ प्रश्न 10,000 रुपियाँको राख्न जाँदैछु। यसको सही उत्तर दिनुभयो भने कमसेकम 10,000 त लिएरै जानुहुन्छ। पाँचौँ प्रश्न 10,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला। कुन गणितीय चिन्ह रेड क्रस सोसाइटीको लोगो पनि हो? तपाईँका अप्सन्स ए जोड, बी घटाउ, सी गुणन, डी भाग। द साइन फॉर विच मैथमेटिकल फंक्शन इज ऑल्सो द लोगो ऑफ रेड क्रॉस सोसाइटी? ए एडिशन, बी सब्सट्रैक्शन, सी मल्टीप्लिकेशन, डी
division. Red Cross Society ko logo. Red Cross Society ko logo dekhnu bhayo? Dekhyo. Jod jasto cha, ghatao jasto cha, gunan jasto cha, ya bhag jasto cha. यिनीहरूको चिन्ह त तपाईँलाई थाहा होला, जोड घटाउ गुणन भागको. ए जोड, ए जोड. स्योर हुनुहुन्छ? स्योर. स्विजरल्यान्डको झन्डा को जस्ट अपोजिट रेड क्रसको चिन्ह छ, त्यो जोड नै हुनुपर्छ. अपोजिट भन्नाले रङमा वाइट ब्याकग्राउन्डमा रेड हुनु हाम्रो रेड क्रसको चिन्हको रङमा. स्विजरल्यान्डको झन्डा चाहिँ जस्ट अपोजिट छ, रेड ब्याकग्राउन्डमा वाइट प्लस. अब हेरौँ त यसले काम गर्यो कि गरेन. म फिक्स गरिदिउँ ए जोड. यस, कृपया ए जोड फिक्स गरिदिनुहोस्. हेरौँ है त सही हो या गलत. उसको सुरुवात पनि स्विजरल्यान्डबाटै भएको हो. स्विजरल्यान्डबाटै भयो, त्यही रिजेम्बल गर्नलाई त्यो रेड क्रसको चिन्ह पनि त्यसरी राखिएको जस्तो मैले कहीँ पढेको थिएँ. झन्डाकै एउटा एक किसिमको प्रतीकको रूपमा. अब 10,000 चेक त मैले तपाईँलाई दिनुपर्ने भयो त, कमसेकम 10,000 त लिएरै जानुहुन्छ होइन? राजीवजी बधाई छ तपाईँलाई, 10,000 रुपियाँ प्राप्त गर्नुभयो. थ्याङ्क यू. ल अब म यसलाई यहाँ सुरक्षितका साथ राखिदिन्छु. बधाई छ तपाईँलाई, धन्यवाद. 10,000 यहाँले जितिसक्नुभयो, तिनटै लाइफलाइन यहाँको सुरक्षित छ. अब छैटौँ प्रश्न, 20,000 लागि. पेन्गुइन, अस्ट्रिच, इमु र किवीमा तलका मध्ये के साझा छ? तपाईँका अप्सन्स: ए हिँड्न नसक्ने, बी देख्न नसक्ने, सी उड्न नसक्ने, डी शरीरको आकार. पेन्गुइन, अस्ट्रिच, इमु एन्ड किवी हेभ वाट इन कमन? ए क्यानट वक, बी क्यानट सी, C cannot fly, D similar shapes. Penguin, ostrich, emu र kiwi. परिचित हुनुहुन्छ? पेङ्गुइन, अस्ट्रिच, किवीको बारेमा त थाहा छ, इमुको चाहिँ अलिकति कन्फ्युजन छ. किवी पनि देख्नु भएको छ? किवी, अस्ट्रिच थाहा छ, पेङ्गुइन थाहा छ, पेङ्गुइन पनि थाहा छ, इमु अलिकति तपाईँलाई. यो तिनवटाको चाहिँ कमन पनि थाहा छ, तर इमुको बारेमा चाहिँ अलिकति कन्फ्युजन छ. हिँड्न नसक्ने हुन् कि, देख्न नसक्ने हुन् कि, घुम्न नसक्ने हुन् कि, शरीरको आकार साझा हो कि उस्तै उस्तै? लाइफलाइन युज गरौँ. लाइफलाइन युज गर्नुहुन्छ, केमा कन्फ्युज हुनुहुन्छ तपाईँ? इमुको बारेमा कन्फ्युजन छ. अनि अप्सन्समा केमा कन्फ्युजन? अप्सन्स मलाई जहाँसम्म लाग्छ सबै हिँड्न, यो सबै चाहिँ उड्न नसक्ने हुनुपर्छ जस्तो लाग्छ, सी. किनभने पेङ्गुइन, अस्ट्रिच र किवी यसमा चाहिँ म भुक्क छु, यिनीहरू उड्न सक्दैनन्. तर इमुको चाहिँ अलिकति कन्फ्युजन छ. म लाइफलाइन युज गरौँ. लाइफलाइनै युज गर्नुहुन्छ? फोन अ फ्रेन्ड. फोन अ फ्रेन्ड प्रयोग गर्नुहुन्छ. कसलाई फोन लगाऊ? दिपेन्द्र उप्रेतीजीलाई. दिपेन्द्र उप्रेतीजी? हजुर. कृपया दिपेन्द्र उप्रेतीजीलाई फोन लगाइदिनुहोस्. कनेक्ट थ्रु नेक्सन, नेपाल्स सेफेस्ट कार. दिपेन्द्र उप्रेती काठमाडौँमा हुनुहुन्छ उहाँ? हजुर. को हुनुहुन्छ उहाँ तपाईँको? उहाँ मेरो साथी हो. साथी हुनुहुन्छ, मित्र हुनुहुन्छ, सँगै काम गर्नुहुन्छ? होइन, सँगै काम गर्दैन, तर उहाँ चाहिँ साइन्सको अलिकति एक्सपर्ट हुनुहुन्छ, त्यही भएर उहाँले चाहिँ यो एन्सर दिन सक्नुहुन्छ होला जस्तो लागेर. हेलो,
हेलो दिपेन्द्र जी स्वागत छ को बन्छ करोडपतिमा करोडपति को बन्छ करोडपतिमा स्वागत छ तपाईलाई म राजेश अमा नमस्ते धन्यवाद नमस्कार दिपेन्द्र जी राजीव जैन जी यहाँको मित्र हट सिटमा हुनुहुन्छ राजीव जैन ए हजुर हजुर उहाँले तपाईँको सहयोगको अपेक्षा राख्नुहुन्छ कृपया उहाँलाई सहयोग गरिदिनु होला है अबको आवाज राजीवजीको दिपेन्द्रजी पेङ्गुइन अस्ट्रिच इमु र किवीमा तलका मध्ये के साझा छ पेङ्गुइन अस्ट्रिच इमु र किवीको किवीमा तलका मध्ये के साझा छ ए हिँड्न नसक्ने बी देख्न नसक्ने सी उड्न नसक्ने डी शरीरको आकार स्योर हो तपाईँ अनि पेङ्गुइन अस्ट्रिच किवी त उड्दैनन् इमु पनि उड्न नसक्ने नै हो इमु पनि उड्न नसक्ने नै हो हस् उहाँले उड्न नसक्ने भन्नुभयो तपाईँ पनि कता कता उड्न नसक्नेतिर हुनुहुन्थ्यो खालि तिनवटामा त मलाई कन्फ्युजन थिएन पेङ्गुइन अस्ट्रिच र किवी चाहिँ उड्न सक्दैनन् इमुको बारेमा चाहिँ मलाई अलिकति कन्फ्युजन थियो तर अब साझा भनेपछि त तिनवटा र सँगै मिल्नु पर्यो होइन मिल्नुपर्ने हो के गरौँ फिक्स गरिदिउँ उड्न नसक्ने सी उड्न नसक्ने कृपया फिक्स गरिदिनुहोस् अब हेरौँ यो सही छ या गलत एकदम सही बधाई छ 20,000 रुपियाँले प्राप्त गर्नुभएको छ एउटा लाइफलाइन खर्चिनु भयो दुईवटा लाइफलाइन बाँकी छ अब सातौँ प्रश्न राख्छु म 40,000 लागि सातौँ प्रश्न 40,000 लागि कृपया ध्यान दिनुहोला तलका मध्ये कुन उपचारमा मानिसको कपाल झर्दछ तपाईँको अप्सन्स ए किमोथेरपी बी फिजियोथेरपी सी स्पिलियोथेरपी डी विरोथेरपी विच अफ दिस ट्रिटमेन्ट्स कजेस हेयर लस ए किमोथेरपी बी फिजियोथेरपी सी स्पिलियोथेरपी डी विरोथेरपी उपचारको क्रममा मानिसको कपाल झर्दछ ए किमोथेरपी फिक्स गरिदिउँ फिक्स गरिदिउँ कृपया ए किमोथेरपी फिक्स गरिदिनुहोस् थाहा छ तपाईँलाई यो म दिल्ली पढ्दाखेरि पनि राजीव गान्धी क्यान्सर हस्पिटलमा थुप्रैजना ट्रिटमेन्टको लागि आउनुहुन्थ्यो उहाँहरूको किमोको उपचारपछि चाहिँ कपाल झरेको मैले धेरैचोटि भेटेको थिएँ एकजना हाम्रो आफन्त पनि हुनुहुन्थ्यो उहाँको पनि मैले चाहिँ नजिकबाटै देखाएको छु त्यही भएर किमोथेरपी चाहिँ कन्फर्म हुनुपर्छ जस्तो त्यसैको आधारमा तपाईँको हजुर फिजियोथेरपी फिजिकल एक्टिभिटीसँग रिलेटेड हो अरू उपचारहरू गरिन्छ इन्टर्नल उपचार केही हुँदैन त्यसको बाहिरी उपचार मात्रै हुन्छ स्पिलोथेरपीमा भयो जस्तो लाग्दैन र यो भिरोथेरपीमा पनि यो कपाल झर्ने जस्तो चाहिँ मैले थाहा पाएको छैन किमोथेरपी नै 100% हो मैले फिक्स पनि गरिदिइसकेँ अब राजीवजी हेरौँ यो सही छ या गलत एकदम सही अब म तपाईँलाई आठौँ प्रश्न 80,000 रुपियाँको लागि सोध्न गइरहेको छु पानी पिउनुहुन्छ गर्मी छ आजकल होइन आज धेरै गर्मी छ बस्नुहोस् बस्नुहोस् ल थ्याङ्क यू वेलकम
थ्याङ्क यू राज दाई, वेलकम. ठिक छ? ठिक छ. आरामसँग आनन्दले खेल्नुहोस्. अब म तपाईँलाई 8 प्रश्न 80,000 रुपियाँको लागि राख्न जाँदैछु. कृपया ध्यान दिनुहोस्. एक दिवसीय विश्वकप क्रिकेटमा उच्च स्कोरको कीर्तिमान कुन खेलाडीको नाममा रहेको छ? तपाईँका अप्सन्स: ए ग्यारी क्रिस्टन, बी सचिन तेन्दुलकर, सी ब्रायन लारा, डी रिकी पोन्टिङ. Which player holds the record for the highest score in one-day International World Cup cricket? Gary Christian, Sachin Tendulkar, Brian Lara, Ricky Ponting. Cricket ma ruchi kati ko cha? Dherai cha. Dherai cha hai. Naam ta charwatai sunnu bhayo holla tapai. Sabai ko sunnya cha. Gary Christian South Africa bata, सचिन तेन्दुलकर भारतबाट, ब्रायन लारा वेस्ट इन्डिज, र रिकी पोन्टिङ अस्ट्रेलियाबाट. तपाईँलाई झट्टै हेर्दा को जस्तो लागिरहेछ पहिले? झट्टै हेर्दा त सचिन तेन्दुलकर भए जस्तो लाग्छ. तर स्योर हुनुहुन्न तपाईँ? स्योर चाहिँ दुईवटा लाइफलाइन त छन् तपाईँका. 50-50 अडियन्स पोल. एउटा त तपाईँले सचिन तेन्दुलकर भन्नुभयो, अर्को सम्भावना कसको देख्नुहुन्छ? बी सचिन तेन्दुलकर. बी सचिन तेन्दुलकर. धेरै गोरिएर भन्नुभयो. ग्यारी कास्टन, सचिन तेन्दुलकर, ब्रायन लारा, रिकी पोन्टिङ. यो निष्कर्षमा कसरी पुग्नुभयो तपाईँ? सचिन तेन्दुलकरले 2003 वर्ल्ड कपमा सबभन्दा धेर रन बनाउनु भएको थियो. त्यो रेकर्ड आजसम्म कसैले पनि तोडेको छैन. र टोटल 6 वर्ल्ड कपमा 2278 रन बनाउनु भएको छ उहाँले. म त अनुभिज्ञ छु क्रिकेटमा. तपाईँको लाइफलाइन पनि दुईवटा त छन्. एक दिवसीय विश्वकप क्रिकेटमा उच्च स्कोरको कीर्तिमान कुन खेलाडीको नाममा रहेको छ? उच्च स्कोरको कीर्तिमान. यो एउटा पर्टिकुलर म्याचमा भनिएको छ नि? सबै म्याचमा भनिएको छ है? सबै म्याचमा. सबै म्याच हो भने सर बी सचिन तेन्दुलकर फिक्स गर्नु. लाइफलाइन प्रयोग गर्नुहुन्न? नगर्ने सर. मैले पर्टिकुलर म्याच हो कि भनेर कन्फ्युज भएको थिएँ. एग्रिगेटमा हो भने सचिन तेन्दुलकर 2278 रन्स कन्फर्म छु सर. फिक्स गरौँ सर. कृपया बी सचिन तेन्दुलकर फिक्स गरिदिनुहोस्. यसमा तपाईँ स्योर हुनुहुन्छ? एग्रिगेट हो भने 100% स्योर छु सर. म त 2278 को फिगर नै भनिरहेको छु सर. ए 6 वर्ल्ड कप खेल्नुभयो उहाँले. जावेद मियादाद र सचिन तेन्दुलकर दुईजना मात्रै छन् जसले 6 वर्ल्ड कप खेलेका छन् क्रिकेट. अब मैले बी सचिन तेन्दुलकर त फिक्स गरिदिइसकेँ. एउटा छोटो ब्रेकमा जाउँ है. आन्सर एउटा छोटो ब्रेक.
त्यो छोटो ब्रेक पश्चात म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। राजीव जैनजी, ब्रेकमा जानुभन्दा अगाडि मैले तपाईँलाई सोधेको थिएँ, एक दिवसीय विश्वकप क्रिकेटमा उच्च स्कोरको कीर्तिमान कुन खेलाडीको नाममा रहेको छ? अप्सन्स थिए ए ग्यारी क्रिस्टन, बी सचिन तेन्दुलकर, सी ब्रायन लारा, डी रिकी पोन्टिङ। यहाँले सचिन तेन्दुलकर बी भन्नुभयो, मैले फिक्स गरिदिएँ। हेरौँ अब यो सही छ या गलत। करेक्ट, सचिन तेन्दुलकर सही उत्तर थियो। 80,000 रुपियाँ यहाँले प्राप्त गर्नुभएको छ, दुइटै लाइफलाइन जोगाउनु भएको छ। नवौँ प्रश्न 1,60,000को लागि। रेडी? रेडी। कृपया ध्यान दिनुहोस्। कोका कोलाको आविष्कार कसले गरेका थिए? तपाईँका अप्सन्स ए एन्जेलो मारियानी, बी आशा ग्रिगर क्यान्डलर, सी क्यालेब ब्राडहम, डी जॉन एस फेबर्टन। हु इन्भेन्टेड कोका कोला? ए एन्जेलो मारियानी, बी आशा ग्रिगर क्यान्डलर, सी क्यालेब ब्राडहम, डी जॉन एस फेबर्टन। कतिको परिचित हुनुहुन्छ यो नामहरूबाट? यो मेरो लागि धेरै सजिलो क्वेसन पऱ्यो। सजिलो पऱ्यो? हजुर। एमबिए गर्दै गर्नु रहेछ? होइन, एमबिए गरेपछि म मातृभूमि फर्केपछि बटलर्स नेपालमा जबको लागि एप्लाई गरेको थिएँ। ए, अनि ब्रान्ड अफिसरको जब पनि पाएको थिएँ, तर अब मारवाडी ब्याकग्राउन्डबाट भएकोले कहाँ जागिर खान्छस्, आफ्नै काम गर भनेर भनियो घरमा। ए, व्यापारमै लाग्यो। मैले आफ्नो एमबिएको क्रममा चाहिँ यो केस स्टडी नै गरेको थिएँ कोको कोलामाथि, हो। त्यसले गर्दाखेरि डी जॉन एस पेम्बर्टन यसको सही जवाब हो। यो पनि कोको कोलाकै प्रस्तुति हो। हजुर, के भन्नुभयो तपाईँले? जॉन एस पेम्बर्टन, डी डी जॉन एस पेम्बर्टन। यो त तपाईँले एकदम ढुक्कको साथ भनिदिनु भएको। एकदम, यो त मेरो केस स्टडीको सब्जेक्ट नै थियो मैले पढ्दाखेरि। त्यसपछि मेरो पहिलो जबको जुन मलाई अफर आएको थियो त्यो पनि कोको कोला बटलर्स नेपाल तराईबाट आएको थियो। भाग्यमानीको भूतै कमारो भने होइन भन्नु पर्ला, आफैले अध्ययन गरेको विषयवस्तु आयो। के गरौँ, म फिक्स गरिदिउँ? फिक्स गरिदिउँ डी जॉन एस पेम्बर्टनलाई। कृपया डी जॉन एस पेम्बर्टन फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। त्यो ढुक्कका साथ भन्नु भइरहेको थियो, तपाईँको अध्ययनको ब्याकिङ पनि छ यसमा। 1,60,000 त जित्नुभयो त। अब दसौँ प्रश्न, हजुर, यसको सही जवाफ दिनुभयो भने यो 10,000को चेक मैले क्यान्सल गरेर 3,20,000को चेक बनाउनु पर्छ, किनकि कमसे कम 3,20,000 त लिएर जानुहुन्छ। दुईवटा लाइफलाइन बाँकी छन्, सुरक्षित छन्। सोधौँ म तपाईँलाई 3,20,000को प्रश्न। हजुर, दसौँ प्रश्न, कृपया ध्यान दिनुहोस्। एक सय 123 मिटर लामो क्यानभसमा एकै दिनमा रङ लगाएर विश्व कीर्तिमान कायम गर्ने नेपाली कलाकार को हुन्? तपाईँका अप्सन्स ए विधाता केसी, बी किरण मानन्दर, सी मनोज बाबु मिश्र, डी सुषमा साक्य। हु इज द नेपाली आर्टिस्ट टु क्रिएट वर्ल्ड रेकर्ड बाई फिलिङ कलर अन अ 123 मिटर लङ क्यानभस अन अ सिङ्गल डे?
ए विधाता केसी, बी किरण मानंदर, सी मनोज बाबू मिश्र, डी सुषमा साक्य। कलाकारसँग कतिको परिचित हुनुहुन्छ? किरण मानन्दर त सुन्याउ नाम, आउट आर्ट काउन्सिलको उहाँ सायद अध्यक्ष पनि हुनुभएको छ, उहाँ नै भए जस्तो पनि लाग्छ। सायद सुन्दरामा 2008 सालमा 25 अप्रेलका दिन उहाँले 123 मिटर लामो बनाउनु भएको थियो जस्तो लाग्छ। तर सुषमा सक ए र सी त होइन, कन्फर्म हो। यो 123 मिटर लामो क्यानभसमा पेन्टिङ भएको सुन्नुभएको थियो? पनि सुने हो, 13 घन्टामा भएको थियो। त्यसको टाइमिङ चाहिँ 13 घन्टा थियो। त्योभन्दा अगाडि चाहिँ फिलिपिन्सको कुनै रेकर्ड थियो 100 मिटर लामो भनेर। त्योसँग कुन नाम जोडिएको थियो सर? बी किरण मानन्दर फिक्स गरौँ। फिक्स गरिदिउँ, गरौँ। कोको कोला जत्तिकै ढुक्क हुनुहुन्छ? त्यतिको त ढुक्क छुइनँ, तर 99.99% ढुक्क छु सर। 99.99%। तर यो को भन्छ करोडपति हो? फुटबलमा जस्तै अलिकतिले पनि मिस भयो भने त मिसै भयो होइन? के गरौँ? म बी किरण मानन्दर फिक्स गरौँ सर। बी किरण मानन्दर फिक्स गरिदिउँ, कृपया फिक्स गरिदिनुहोस्। यो हुँदाखेरि पनि तपाईँलाई कहीँ भइरहेको 2008 विक्रमसम्म होइन, एडीमा 25 अप्रेलका दिन, जुन दिन भुइँचालो जानेवाला डेट पनि सायद 25 अप्रेल नै थियो, त्यो एउटा कोरिलेसन जस्तो मलाई याद छ। किरण मानन्दरले नै गर्नुभयो, ढुक्क छु सर, किरण मानन्दर नै हो। हो, 8 सालमा त भुइँचालो गएको थिएन? होइन, 8 सालमा होइन, डेट चाहिँ 25 अप्रेलकै 2015 जुन भुइँचालो गएको थियो त्यतिखेर पनि 25 अप्रेलकै डेट चाहिँ थियो। मलाई चाहिँ अलिकति नम्बरको फेसिनेसन छ, म फोन नम्बरहरू पनि हजुरको अलिकति कोरिलेट गरेर याद गर्छु। जस्तो कसैको 9841486480 छ भने 9841 चाहिँ कमन नम्बर भइहाल्यो, 16x3 4x5 गरेर 486480 त्यस्तो चाहिँ मेरो अलिकति बानी छ। त्यो नम्बरले गर्दाखेरि पनि मलाई यो ढुक्क छु, किरण मानन्दर नै हुनुपर्छ। 99.99.9 भने त धेरै नै हो होइन? तपाईँ खालि के कारणले एउटा सानो मसिनो धागोको कारणले चाहिँ नि 100% भनिरहनु भएको छ? अरू सबै तथ्याङ्कले पनि किरण मानन्दरतिर नै ढल्किनु भएको छ तपाईँ। अब हेरौँ, हेरेपछि छर्लङ्ग भइहाल्छ। दुइटा लाइफलाइन तपाईँको सुरक्षित नै थियो, सही उत्तर आयो भने 3,20,000 त मैले तपाईँलाई चेक काट्दिनै पर्छ, गलत आयो भने फेरि तपाईँ 10,000 झर्नुहुन्छ। अब हेरौँ, बी किरण मानन्दर सही हो या गलत? राजीवजी, हजुर, 10,000 चेक त काम लागेन, 3,20,000 चेक म काटिदिन्छु। अब जतिसुकै तपाईँले बिगारे पनि कमसे कम यति त लानुहुन्छ, 3,20,000 लागि बधाई छ। तर सम्भावना त फेरि 1 करोडको छँदैछ, दुईवटा लाइफलाइन जीवित छन्। अब केवल तपाईँ 5 प्रश्नको दूरीमा हुनुहुन्छ। मैले मेरो स्कुलिङ अर्निको बोर्डिङ स्कुल विराटनगरबाट गरेको हुँ। मेरो दाई चाहिँ 2048 सालमा एसएलसीमा मोरङ जिल्ला टपर हुनुभएको थियो। त्यसपछि 2049 सालमा मैले पनि उहाँको पदचिन्हमै हिँडेर मैले पनि टप गरेँ। एसएलसीमा जिल्ला टपर भएको हुनाले महेन्द्र मोरङमा पहिलो वर्ष स्कलरसिप पाएँ मैले, र लगातार आइकम बिबिएस हरेक वर्ष मैले स्कलरसिप पाएको हुनाले एक हिसाबले फुल स्कलरसिपवाला कलेज लाइफ बिताएँ मैले। बच्चैकालदेखि क्रिकेट, फुटबल र अन्य खेलकुदहरूसँग चाहिँ मेरो साह्रै नै ठुलो सम्बन्ध र रुचि रहेको हुनाले क्रिकेटमा चाहिँ धेरै चाहिँ गर्न नसकिए पनि राष्ट्रिय प्रतियोगितासम्म चाहिँ खेलियो, धेरै टुर्नामेन्टहरू पनि जितियो।
र त्यो बाहेक क्विजिङमा चाहिँ मेरो सानैदेखि ठुलो रुचि भएकोले स्कुलको क्विजदेखि लिएर कलेजको क्विजदेखि लिएर बाहिर विराटनगरमा हुने अन्य क्विज कन्टेस्टहरू जस्तो देवकोटा पुस्तकालयले हाम्रो हरेक वर्ष खेलकुद सम्बन्धित क्विज कन्टेस्टहरू अर्गनाइज गर्नुहुन्थ्यो त्यस्ता क्विजहरूमा पनि धेरैचोटि पार्टिसिपेट गरेर जित्यो क्विजिङको क्रममा चाहिँ आजको समयसम्म पनि त्यो लगभग दैनिकीमा नै समावेश गरिएको जस्तो छ कुनै पनि सोसियल फङ्सनहरू या साथीभाइहरूले अर्गनाइज गरेका कुनै पार्टी या अरू कुनै उत्सवहरू छन् भने मलाई चाहिँ साथीभाइहरूले कुनै पनि यस्तो प्रक्रिया हुँदाखेरि क्विज मास्टर राजीवलाई चाहिँ बोलाउनुपर्छ भनेर भन्छन् हाई एभ्रिवान हेलो केबिसी सिन्स 2018 उहाँले चाहिँ एसएमएस गरिराख्नु भएको थियो तर केबिसीमा फोन नलागेर उहाँ अलिकति टेन्सनमा पनि हुनुहुन्थ्यो कि फोन आएन बच्चाहरू पनि पर्खेर बसिरहेको थिएँ केबिसीबाट फोन आउँदा उहाँ एकदमै खुसी हुनुभएको थियो घर आउन बित्तिकै उहाँले भन्नुभयो कि यस्तो यस्तो मलाई फोन आएको छ अनि मलाई केबिसीमा बोलाउनु भएको छ अनि बच्चाहरूमा हामी सबैजना धेरै खुसी थियौँ अनि आमा बुबाले पनि फोन गरे हामीले यसो केबिसीबाट फोन आएको छ भनेर म पनि एकदमै खुसी थिएँ कहिले केबिसीको प्रोग्राममा जाने हो भनेर पर्खिरहेको थिएँ पाँचवटा प्रश्नको अर्को सही उत्तर दिनुभयो भने 1 करोड रुपियाँ यहाँले प्राप्त गर्नुहुन्छ र म तपाईँलाई यो पनि अवगत गराउँछु हुन त तपाईँका लाइफलाइन अझ जीवित नै छन् 11 प्रश्न असाध्यै सेफ प्रश्न हो हजुर होइन मिनिमम रिस्क क्वेसन हो यो नो रिस्क एट अल इनफ्याक्ट नो रिस्क क्वेसन नो रिस्क एट अल किनकि तपाईँले यसलाई छोडेर जानुभयो भने पनि 3,20,000 हो अटेम्प्ट गरेर गलत गर्नुभयो भने पनि 3,20,000 हो तर सही उत्तर आयो भने त फेरि 6,40,000 जित्नुहुन्छ होइन अङ्कलजी नमस्कार फेरि तपाईँलाई आएँ तपाईँका 3,20,000 हाम्रो समाजसेवाको केही सपनाहरू पुरा हुन्छ है त प्राप्त गर्नुभयो उहाँले होइन मैले अघि 2 सुरक्षित खुड्किला भनेको थिएँ 2 सुरक्षित खुड्किला पार गर्नुभयो एकदम हाम्रो समाजसेवाको केही कामहरू हुन्छ यसबाट पाएँ भने अब खुसीको खबर खालि यो मात्रै होइन कि अर्को 5 प्रश्न बाँकी छ खुसीको खबर के भने 2 लाइफलाइन पनि बाँकी छ होइन हो यहाँसम्म आइपुग्दाखेरि उहाँको 2 लाइफलाइन सुरक्षित छन् राजीव जैनजी 18 धोको तपाईँले पुरा गर्नुभएको छ मेरो धोको यहाँसम्म आउने थियो हजुरको अगाडि यहाँ बसेर यो गेम खेल्न पाउँदा नै धेरै ठुलो अनुभूति भइरहेछ मलाई अब यो त 1 करोड जितौँ नजितौँ त्यो पछिको कुरा हो यो त सुनमा सुगन्ध भइरहेछ हजुरसँग यहाँ बसेर खेल्न पाउने नै ठुलो सौभाग्यको कुरा हो अब म के गरौँ 11 प्रश्न राखौँ तयार हुन्छ 6,40,000 लागि 11 प्रश्न 6,40,000 लागि कृपया ध्यान दिनुहोस् हेरौँ प्रख्यात स्मारक ताजमहलको प्रमुख वास्तुकार को हुन् तपाईँका अप्सन्स ए अजिम इकबाल बी उस्ताद अहमद लाहोरी सी नवाब जैन यार डी फारीबोर्ड सभा हु इज द चीफ आर्किटेक्ट ऑफ द फेमस मॉन्यूमेंट ताजमहल ए अजीम इकबाल बी उस्ताद अहमद लाहौरी बी नवाब जैन यार डी फारीबोर्ड सभा दिल्ली में पढ़ता ताजमहल तो जानू भाव होला त्यतिखेर त गइएन तर जानुभएको छ बिहा भएपछि चाहिँ गएको थियो बिहा भएपछि जानुभयो इनामहरू सुन्नु भएको छ पहिला नाम यो उस्ताद अहमद लाहोरी चाहिँ सुनेको होइन डाउटफुल चाहिँ यही हो अरू 3 त कन्फर्म छु यो अजिम इकबाल र नवाब जैन याद त होइनन् यो बी र डीमा चाहिँ अलिकति कन्फ्युजन छ उस्ताद अहमद लाहोरी र फरी किनभने 2 शिल्पकार थिए तर यहाँ के भनेको छ भने मुख्य वास्तुकार भनेपछि 2 मुख्य चाहिँ प्रख्यात स्मारक ताजमहलको मुख्य वास्तुकारको
यो 22-24 वर्ष लगाएर बनेको स्मारक थियो। विभिन्न ठाउँबाट यसका सामानहरू भेला पारेर चाइनादेखि इटालीदेखि लिएर सब ठाउँबाट यो मार्बल चाहिँ भारतीय मार्बल युज भएको थियो मकराना भन्ने ठाउँको। सर बी उस्ताद अहमद लाहोरीसँग जाने लाइफलाइन बचाउनुहुन्छ सर। यो फरिबोध सभाको चाहिँ मैले नाम त्योसँग जोडिएर सुनेको छैन। अर्को उस्ताद भन्ने नै थियो अर्को कारिगर पनि दोस्रो कारिगर। त्यसले गर्दाखेरि यो ए र सी त छैन म ढुक्क छु। बी उस्ताद अहमद लाहोरी चाहिँ एकजना हुन् त्यो पनि मलाई कन्फर्म छ। तर अर्को दोस्रो चाहिँ उस्ताद भन्ने कोही थिए त्यो उनीहरूको नाम चाहिँ यहाँ नभएकोले म एलिमिनेसनको मेथडबाट बी नै जान्छु। उस्ताद अहमद लाहोरी फिक्स गरौँ मलाई। बी उस्ताद अहमद लाहोरी हजुर लाइफलाइन बचाउनुहुन्छ। कठिन प्रश्नहरूका लागि चाहिन्छ होला। तपाईँले जे भन्नुहुन्छ म त्यही गरिदिन्छु। बी उस्ताद अहमद लाहोरी भन्नुभयो तपाईँले फिक्स गर्नु सर। फिक्स गरिदिउँ कृपया। बी उस्ताद अहमद लाहोरी फिक्स गरिदिनुहोस्। तपाईँले दुईजना थिए भन्नुभयो। दुईजना थिए तर एकजना चाहिँ मुख्य हुन् अजिम इकबाल नवाब जैन यार फरिबोर सभा उस्ताद अहमद लाहोरी सबै सबै मुस्लिम शिल्पकारहरू हो। तर त्यो शिल्पकारहरू दुईजनाको नाममा चाहिँ दुईटै उस्ताद थियो पहिला थियो तर एउटामा मात्रै भएकोले यो कन्फर्म चाहिँ यही हुनुपर्छ जस्तो दुईजना थिए दुईजनामा दुईटै उस्ताद उस्ताद तर एकजना मात्रै मुख्य हुन सक्छन् दुईजना मुख्य हुन नसक्ने हुँदाखेरि यो बी उस्ताद अहमद लाहोरी नै हुनुपर्छ। त्यसकारण तपाईँ यसमा ढुक्क हुनुभयो। अर्को पनि उस्ताद आइदिएको भए अलिकति कन्फ्युज हुन्थ्यो अझ भेरी बेसी कन्फ्युजन हुन्थ्यो। अब मैले बी उस्ताद अहमद लाहोरी फिक्स गरिदिइसकेँ। 6,40,000 प्रश्न हो। दुईवटा लाइफलाइन तपाईँले जोगाउनु भएको छ। हेरौँ हामी हेरौँ फिक्स त भइसक्यो अब त पछाडि जाने उपाय अब केही उपाय छैन न तल न माथि। अब हामी हेरौँ बी उस्ताद अहमद लाहोरी सही हो या गलत। लजिकले काम गर्यो राजेशलाई। दिल्लीको रेड फोर्ट सुन्नुभएको छ? हजुर। यसको आर्किटेक्ट पनि उहाँ नै हो लाल किल्ला भनेर जुन परिचित छ नि। हेर्नुहोस् तपाईँले जिउने क्रममा तपाईँको कान आँखा र दिमाग खुला राखेर जिउनुहुन्छ भने केही न केही इन्फर्मेसन आइरहेको हुन्छन् त्यसलाई चाहिँ नि दिमागमा कहीँ न कहीँ साँचेर बसेको हुन्छ यो टाइममा काम लाग्छ। सुकरातको एउटा भनाइ थियो भन्न मिल्छ राय सर? भन्नुहोस् न प्लिज। एकचोटि सुकरात चाहिँ यसो घुम्ने क्रममा चाहिँ समुद्र किनारामा डुलिरहेको थियो। एउटा सानो बच्चाले एउटा कचौरा लिएर पानी थापिरहेको थियो फेरि त्यसलाई समुद्रमै फ्यालिरहेको थियो अनि रोइरहेको थियो कन्टिन्युस। सुकरातले देखेर त्यो अनि सोधे उसलाई यो के गरिरहेको अनि किन रोको अनि उसले के भन्यो भने म यो समुद्रलाई चाहिँ मेरो कचौरामा समाउन चाहन्छु तर यो भइ नै रहेको छैन। ज्ञान भनेको त्यस्तै हुन्छ जति बटुल्न सके बटुल्न सकिन्छ तर सबै चाहिँ समाउन सकिँदैन र पोसिबलै छैन सम्भव छैन। ज्ञान त अपरम्पार छ तर अहिलेसम्म जे जति ज्ञान तपाईँसँग छ त्यसले त काम दिइरहेछ होइन। अब तपाईँ केवल 4 प्रश्नको दूरीमा हुनुहुन्छ 2 लाइफलाइन तपाईँको जीवित छ। अब 12,50,000 प्रश्न तयार हुनुहुन्छ? तयार छु। आरामसँग खेल्नु होला सोचेर खेल्नु होला। 12 प्रश्न 12,50,000 लागि कृपया ध्यान दिनुहोस्।
नेपालको सबैभन्दा उच्च स्थानमा मानव बस्ती भएको ठाउँ कुन हो? तपाईँको अप्सन्स ए नामखा हुम्ला, बी नार्फा मनाङ, सी लोमानथाङ मुस्ताङ, डी धोत्राप डोल्पा. The human settlement of which region is considered as the highest altitude human settlement in Nepal? A. Namkha Humla, B. Narfa Manang, C. Lomanthang Mustang, D. Dhotrap Dolpa. Ee naam haru sunnu bhayo cha? Sabai sunnu bhayo cha. डोल्पा हाम्रो सबभन्दा ठुलो जिल्ला भयो. मनाङ जिल्लाहरू सुन्नुभएको छ तर ठाउँको नाम पनि सुन्नु ठाउँको नाम पनि सुनेको छ. सही उत्तर दिनुभयो. 1,50,000 जित्नुहुन्छ. गलत उत्तर आयो भने 3,20,000 झर्नुहुन्छ. सबैभन्दा उच्च स्थानमा मानव बस्ती भएको मानव बस्ती नामखा हुम्ला, नार्फा मनाङ, लोमनथाङ मुस्ताङ, धोत्राप डोल्पा. सर अडियन्स पोल लिन चाहनुहुन्छ. अडियन्स कृपया आफ्नो भोटिङ प्याड तयार पार्नुहोला. तपाईँ कतैतिर ढल्किनु भएको छ? मेरो हिसाबले नामखा हुम्ला हुनुपर्छ जस्तो लाग्छ. तर यो नामखा हुम्ला लोमानथाङ मुस्ताङमा पनि अलिकति कन्फ्युजन छ. ए र सीमा अलिकति कन्फ्युजन छ. अडियन्स राजीव जैनजीलाई 1,50,000 प्रश्न छ. यो यहाँहरूले सही उत्तर दिनुभयो भने उहाँले 1,50,000 रुपियाँ प्राप्त गर्नुहुनेछ. आफ्नो बुद्धि विवेकले भ्याएसम्म उहाँलाई सहयोग गरिदिनु होला. प्रश्न यस प्रकारको छ. नेपालको सबैभन्दा उच्च स्थानमा मानव बस्ती भएको ठाउँ कुन हो? तपाईँका अप्सन्स ए नामखा हुम्ला, बी नार्फा मनाङ, सी लोमनथाङ मुस्ताङ, डी धोत्राप डोल्पा. यहाँहरूको समय सुरु हुन्छ अब. सत्र प्रतिशत भन्नुहुन्छ ए नामखा हुम्ला, केवल 6% भन्नुहुन्छ बी नार्फा मनाङ, 15% भन्नुहुन्छ लोमनथाङ मुस्ताङ सी, र अत्याधिक 62% भन्नुहुन्छ डी धोत्राप डोल्पा. अन्तिम निर्णय जहिले पनि तपाईँको रहन्छ. यो त झन् कन्फ्युजन. 17%, 6%, 15% र 62%. तपाईँ अघि नामखा हुम्लातिर ढल्किनु भएको थियो. डी त होइन, म ढुक्क छु. डी होइन. 62% अडियन्सले धोत्राप डोल्पा भन्नु. हाम्रो कपी र किताबहरू पनि पठाउनु सबभन्दा गाह्रो भनेको हुम्ला र जुम्ला जिल्ला हुन्. डोल्पा जिल्लामा चाहिँ त्यस्तो गाह्रो छैन. सबभन्दा उचाइ भएको बस्ती चाहिँ तपाईँको अर्को 50-50 पनि छ. लाइफलाइन 17%ले ए रोज्नु भएको छ, 6%ले अप्सन बी, 15%ले अप्सन सी र 62%ले अप्सन डी. धोत्राप डोल्पा 62% अडियन्सले भन्नुहुन्छ. सर 50-50 पनि युज गर्नु.
50-50 प्रयोग गर्नुहुन्छ? कृपया 50-50 प्रयोग गर्नुहोस्। दुईटा गलत अप्सन्स हटाइदिनुहोस्। हुम्ला त गयो तपाईँको, तपाईँ ढल्केकोतिरको त। अब बाँकी रह्यो लोमनथाङ मुस्ताङ, सी र डी धोत्रा डोल्पा। सर डीसँग जाने, त्यसो भए अडियन्ससँगै जाने। अडियन्ससँगै जानुहुन्छ? के गरौँ म फिक्स गर्नु? कृपया डी धोत्रा डोल्पा फिक्स गरिदिनुहोस्। पानी त अब मलाई पिउनु पर्ला जस्तो छ नि। जयन्तजी, 12,50,000 प्रश्न, एउटा छोटो ब्रेक लियो, एउटा सानो ब्रेक। त्यो छोटो ब्रेकपछि म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। राजीव जैनजी मोरङबाट मसँग खेल्दै हुनुहुन्छ, एकदम उत्तम खेलिरहनु भएको छ। मैले यहाँलाई सोधिसकेँ 12 प्रश्न, यहाँले उत्तर पनि दिइसक्नुभयो। नेपालको सबैभन्दा उच्च स्थानमा मानव बस्ती भएको ठाउँ कुन हो? पहिला अडियन्स पोल प्रयोग गर्नुभयो, त्यसपछि 50-50 प्रयोग गर्नुभयो, यहाँले डी धोत्राप डोल्पा रोज्नुभयो, मैले फिक्स पनि गरिदिइसकेँ। अहिलेसम्म 6,40,000 जित्नु भएको छ। इनकेस तपाईँले जित्नुभयो भने एउटा नयाँ कीर्तिमान कायम गर्नुहुन्छ, तर गलत साबित भयो भने फेरि 3,20,000 झर्नुहुन्छ। अब हेरौँ जयन्तजी, डी धोत्रा डोल्पा सही छ या गलत? थैंक यू ऑडियंस। यहाँले 12,50,000 जित्नु भएको छ। मेरो शब्दमा त धेरै धेरै धन्यवाद छ अडियन्सलाई। मेरो शब्दमा त जानुहुन्न, मैले यहाँलाई यसको पनि चेक काट दिनुपर्नेछ। तर यो चेक दिनुभन्दा अगाडि म तपाईँलाई 25,00,000 प्रश्न राख्दाखेरि गलत भयो भने फेरि तपाईँलाई मैले 3,20,000 चेक दिनुपर्ने हुन्छ। तर तपाईँले गेम छोडेर जानुभयो भने 12,50,000 लिएर जानु। सही उत्तर दिनुभयो भने त फेरि माथि माथि पुगिहाल्नु भयो, होइन? गलत गर्नुभयो 3,20,000, 12,50,000 लागि बनाइछ। बाह्र लाख पचास हजारमा पुग्नु भएको छ। वर्ल्डको सबैभन्दा हाइएस्ट मानव बस्ती चाहिँ नि पेरुमा छ, साउथ अमेरिका, साउथ अमेरिकाको पेरुमा। तर नेपालको सबैभन्दा हाइएस्ट अल्टिट्युडमा भएको मानव बस्ती चाहिँ नि डोल्पामा रहेछ। डोल्पा बधाई छ तपाईँलाई। तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ आजको एपिसोडसम्म आइपुग्दाखेरि म्याक्सिमम् 6,40,000 लानुभएको छ। माथि किन लानु भएन भनेर हामी चिन्तित थियौँ। तपाईँले 12,50,000 मार्ग खोलिदिनु भएको छ। तर गलत उत्तर दिनुभयो भने फेरि 3,20,000 झर्ने सम्भावना त छँदैछ। तर कदम कदाचित तपाईँले उत्तर दिनुभएन र गेम क्विट गरेर जानुभयो भने 12,50,000 त छँदैछ। तपाईँलाई बधाई छ। धन्यवाद सर। केबिसी नेपालको को बन्छ करोडपतिमा मैले पहिलोचोटि 13 प्रश्न
25 लाख रुपियाँको लागि सोध्न जाँदैछु। आरामसँग खेल्नु होला अङ्कलजी। अघि पनि यस्तै थियो, अहिले पनि यस्तै, जो भला सो भला होइन, जे हुन्छ राम्रैको लागि। त्यही त, 12,50,000 त उहाँले जित्नुभयो। तिनवटा प्रश्न हेर्नुहोस्, 13 प्रश्नको सही जवाफ दिनुभयो भने 25, 14 50, 15 1 करोड। केवल 3 प्रश्नको दूरीमा हुनुहुन्छ। राजीव जैनजी, अब म तपाईँलाई 13 प्रश्न 25 लाख रुपियाँको सोध्न जाँदैछु, कृपया ध्यान दिनुहोला। नेपालको पहिलो हुलाक टिकटमा के अङ्कित थियो? तपाईँका अप्सन्स, ए पशुपतिनाथ मन्दिर, बी सगरमाथा, सी गोर्खा अधिराज्य, डी तीनवटा खुकुरी। What was inscribed on the first stamp of Nepal? A. Pashupatinath Temple, B. Mount Everest, C. Kingdom of Gorkha, D. 3 Khukuri. Ke idea chha tapailai? Gorkha Adhirajya bhaye jasto lagcha. पहिलो होला सर, सी गोर्खा अधिराज्य। स्योर हुनुहुन्छ? लजिकली स्योर छु सर। गलत भयो, 3,20,000 हुनुहुन्छ। सही भयो, 50 लाखमा जानुहुन्छ। क्विट गर्नुभयो, यो पनि बताइदिउँ तपाईँलाई, म 12,50,000। क्विट गर्ने मान्छे होइन, क्विट गर्ने मान्छे होइन, होइन। कुनै लजिक छ तपाईँ यसमा आउनुभएको? केही लजिक? लजिक यस्तो छ सर, नेपालको एकीकरण हाम्रो पृथ्वीनारायण शाहले गर्नुभएको थियो। नेपालको पहिलो हुलाक टिकट हुँदाखेरि उहाँलाई प्रतिनिधित्व गर्ने हिसाबले एउटा गोर्खा अधिराज्यको फोटो चाहिँ राखे जस्तो कहीँ पढ्या जस्तो मलाई लाग्छ। ए, कतै पढेको जस्तो पनि लाग्छ? हजुर, किनभने एकीकरण पश्चात यो नेपालको पहिलो हुलाक टिकट हुँदाखेरि पहिलो हुलाक टिकट र पहिलो एकीकरण गर्ने राजाको कुनै न कुनै राज्य कम्बिनेसन हुनुपर्छ जस्तो मेरो लजिक, मैले त्यही भएर लजिकली यो एन्सर हुनुपर्छ जस्तो लाग्छ मलाई। सी गोर्खा अधिराज्य। धेरै त होइन, 9,30,000 जुवा खेल्दै हुनुहुन्छ। म यहाँ पैसाको लागि आएकै होइन राय सर। यो सही भएछ भने 50 लाखको क्वेसन पनि खेलिन्छ, रहेन छ भने 3,20,000 लिएर गइन्छ। अर्को ताली बजाइदिनुहोस् न उहाँ। अब राजीव जैनजी, यो 13 प्रश्न 25 लाख रुपियाँको प्रश्नको मलाई फाइनल तपाईँको जवाब दिनुहोस्, म के गरौँ? सी गोर्खा अधिराज्य। सी गोर्खा अधिराज्य, कृपया सी गोर्खा अधिराज्य फिक्स गरिदिनुहोस्। मुस्कान त तपाईँले छोड्नुहुन्न, माथि गए पनि तल गए पनि, त्यो छोड्नुहुन्छ? छोडिँदैन, छोड्नु। अङ्कलजी पनि तल गए पनि माथि गए पनि यो छँदैछ होइन? एकदम यो दुइटै नछोड्नु होला है। राजीव जैनजी, यहाँबाट केही रकम लिएर जानुभयो भने के गर्नुहुन्छ? डिपेन्ड गर्छ सर, अब कति रकम लाने हो। 1 करोड जितेर लाने भने वर्ल्ड टुरमा जान्छु म। वर्ल्ड टुरमा जानुहुन्छ? हजुर। सबभन्दा पहिला कहाँबाट सुरुवात गर्नु मन छ? अस्ट्रेलियाबाट। अस्ट्रेलियाबाट? अस्ट्रेलिया जानु भएको छ? अस्ट्रेलिया घुमेर आउनु। ए ल,
अस्ट्रेलियाबाट सुरु गरेर कहाँ पुग्नुहुन्छ त? अस्ट्रेलिया, युरोप हुँदै नेपाल फर्किनु, अमेरिका जाने रहर छैन, त्यहाँ छैन। ए, यसको सही उत्तर दिनुभयो भने 25 लाख जित्नुहुन्छ, गलत आयो भने 3,20,000 रहनुहुन्छ। मानिलियो 3,20,000 जितेर जानुभयो, के गर्नुहुन्छ? पहिलो त्यो हाम्रो काकाले भने जस्तै समाज सेवामा खर्च गरिदिनु, समाज सेवामा खर्च गर्नुहुन्छ। पानी पिउनुहुन्छ? पिउँछ सर, पसिना पनि आइसक्यो। अब म तपाईँलाई पानी पिलाउँछु, किनकि पानी त मलाई पनि आवश्यकता पऱ्यो, हेर्नुहोस् तपाईँलाई मात्रै होइन। ल, चियर्स। चियर्स। अब हामीले पानी पनि पियौँ, अलिकति शान्त पनि भयौँ, अलिकति ठन्डा पनि भयौँ, अब जे पर्ला पर्ला होइन, या त 3,20,000 या त 50 लाखको प्रश्नको सामना। राजीव जैनजी, हेरौँ हेरौँ सर, सही छ या गलत, नेपालको पहिलो हुलाक टिकटमा के अङ्कित थियो भन्ने प्रश्नमा यहाँले गोर्खा अधिराज्य हुनुपर्छ भनेर भन्नुभयो। अब हेरौँ यो सही छ या गलत। मुटुको धर्कन धेरै भयो। अब तपाईँको अङ्कलले मात्रै होइन, हामीले पनि यसो गरौँ न, होइन? बाफ्रे, राजीव जैनजी, तपाईँले त कीर्तिमान कायम गरिदिनु भयो। 25 लाख रुपियाँ तपाईँले प्राप्त गर्नुभएको छ, जित्नुभएको छ को भन्छ करोडपतिबाट, होइन? 18 वर्षको धोको चाहिँ यहाँसम्म आइपुग्नलाई थियो, 1 करोड जित्नलाई चाहिँ होइन रहेछ। त्यो जित्यो भने झन् राम्रो भाग्यको कुरा, सुनमा सुगन्ध भयो हुनु जस्तै। एक्ज्याक्टली, त्यही नै त होइन, हजुरसँग बसेर खेल्न पाउने नै ठुलो सौभाग्य। हाम्रो जुन पौराणिक भनाइ छ त्यो त हरेक ठाउँमा काम लाग्छ, होइन? कर्म गर्दै जाऊ, फलको आशा नगर, फल आएछ भने स्वीकार्नु त परिहाल्यो। फल यहाँले प्राप्त गर्नुभएको छ, फलको आशा नगरे पनि 25 लाख यहाँले प्राप्त गर्नुभयो। अब मैले तपाईँलाई चेक बनाइदिनुपर्छ। 25 लाखको चेक को भन्छ करोडपतिमा पहिलाचोटि म लेख्दैछु, बनाउँदैछु राजीव जैनजी तपाईँको नाममा। तपाईँलाई बधाई छ। धन्यवाद सर। अब यस पश्चात तपाईँले 50 लाख रुपियाँको प्रश्नको सामना गर्नुहुनेछ, गलत आयो भने त फेरि 3,20,000 हो, होइन? ठिक छ, त्यो त थाहा छँदैछ। 25 लाख रुपियाँको लागि बधाई। यसो हम्किनुहुन्छ कि? होइन, चाहे पर्दैन। तपाईँको 25 लाखको चेक मैले यहाँ राखिदिएको छु। अब अर्को प्रश्न भनेको 50 लाख। तपाईँ अब रोल ओभर कन्टेस्टेन्ट हुनुभएको छ। रोल ओभर कन्टेस्टेन्ट भनेको तपाईँ अर्को एपिसोडमा फेरि हामीले तपाईँलाई निम्ता गर्नेछौँ, किनकि तपाईँ आउट हुनुभएको छैन। तपाईँ 13 प्रश्नमा 25 लाख रुपियाँ जितेर आज हुटर बजेको छ। हुटर बजिसकेपछि त हामी एक कदम पनि अगाडि बढ्न सक्दैनौँ, यो एपिसोड हामीले अन्त गर्नुपर्ने हुनेछ। तर अर्को एपिसोडमा राजीव जैनजी तपाईँसँग भेट हुनेछ, तपाईँको लागि यो सायद अझ सौभाग्य पनि हो, अझ प्रिपेयर गर्ने मौका छ, बस्न पाउनु धेरै सौभाग्य हो।
अझ प्रिपेयर गर्न सक्नुहुन्छ अर्को एपिसोडसम्म. चौधौँ र पन्ध्रौँ प्रश्न म तपाईँलाई अर्को एपिसोडमा सोध्नेछु. अहिलेको लागि तपाईँलाई बधाई दिन चाहन्छु, तपाईँले कीर्तिमान कायम गर्नुभएको छ को भन्छ करोडपतिमा. धन्यवाद. थ्याङ्क यू सो मच. थ्याङ्क यू. भनिन्छ कुनै पनि कार्य सजिलो हुनुभन्दा अगाडि अत्यन्त नै कठिन हुन्छ. त्यसकारण कठिनाइको सामना गर्नुबाट पछाडि नहट्नुहोस्, चुनौतीको सामना गर्नुहोस्. कठिनाइलाई तपाईँले झेल्नुभयो भने पछि बाटो असाध्यै सहज हुँदै जान्छ. आजको लागि यति नै हो. राजीव जैनजीले 25 लाख रुपियाँ अहिलेसम्म जित्नुभएको छ. अर्को एपिसोडमा उहाँ पुनः हामीसँग खेल्नुहुनेछ 50 लाख र 1 करोडको प्रश्नको लागि. त्यतिन्जेलको लागि तपाईँ, हामी, राजीव सबैले मुटु थामेर बसौँ होइन. नमस्कार, शुभरात्रि, गुड नाइट. Coca-Cola presents Go Bancha Karodpati. Banking partner Samriddhi Kulagi Civil Bank. Ghar Baserai Lakhpati partner Sri Steel Siddha Pravidhi Ko Sakti. Co-sponsors Baltra, live your home. Enchanter, the fragrance of French romance. Tata Nexon, level next. Supported by Do It Le Najik Leucha. Indica Easy by Kevin Care. Education Park. Bridge Cement. Experts Choice. PPC, OPC, the PSC Cement. Powering Nepal. Mahalakshmi Cable. Pam Pam Chaudhai Chani. Food Partner. KKFC, where the future serves you. Wardrobe Partner. Suit that fits. Furniture Partner. Karuna Interior. SMS Partner. Telenet, ticketing partner, Khalti, digital media partner. तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ. Technology and digital partner, Sunbee and Bharang Ventures. Publication partner, Ashmita Publication. Sound partner, Liveworks. Communication partner, Suru Advertising. Social media partner, Meme Nepal. Outreach partner, MIC for Youths. Marketed by Radio Link Advertising.